सम्पूर्ण साथीहरूलाई द ट्राभल जोडीको अर्को एपिसोडमा स्वागत गर्छौं। देवदह रूपन्देहीदेखि पाथिभरा मन्दिर ताप्लेजुङसम्मको यात्रामा नेपालका केही मनोरम परिदृश्यहरू मार्फत हजुरहरूलाई मनोरञ्जनात्मक बाइक राइडमा सामेल गर्नेछौं। शहरी जीवनको भिडभाडदेखि दुर्गम गाउँको शान्तिसम्म यो यात्रा साहसिक, सांस्कृतिक र अन्वेषणको मनमोहक मिश्रण हुनेछ। यात्राको सुरुवात हामी बिहानको 8 बजे देवदह रूपन्देहीदेखि गर्छौं। बुटोल नानघाट सडक खण्डमा विस्तारको काम चलिरहेको हुनाले बाटो अफ रोड नै मान्न सकिन्छ। त्यसैमाथि दाउनेनी र 2 घण्टा जति जाममा पनि पर्यो। जाम साथै घाम र धुलोले गर्दा हामी थाकिसकेकाले अरुण खोलानिर 10 मिनेटको रेस्ट लिन्छौं। हामी दाउने कट्यो, दाउनेमा लास्टै जाम थियो है। धुलो त्यस्तै धोएर सुकाएको रेनकोट हामीले छोडेर आएको बाटो राम्रो हो भनेर। एन्ड नाउ आज मलाई चाहिँ चिया अनि पाउरोटी खानु मन लाग्यो, सो हामीले चिया पाउरोटी नास्ता गर्थ्यौँ। अनि आफ्नो टाइम डबल चिकन गरेर खान आइन्छ होला। धेरै लामो यात्रा गर्नु नै थियो, त्यसैले समयमै अगाडि बढ्नु उपयुक्त मानेर हामी चितवनतिर लाग्छौं। हामी चितवन आइपुग्यो होइन। बाटो त एकदम भयङ्कर थियो, तर चियाको ठाउँमा के अरे हामीले चिया पिइरहेको थियौँ। र यता अगाडि चाहिँ बाटो गएपछि त्यसपछि बाटो राम्रो थियो। जस्ट एउटा साइडमा बाटो राम्रो थियो, धुलो चाहिँ भएन त्यति होइन। अब खानासाना खाएर चाहिँ अलमोस्ट 238 किलोमिटर छ हाम्रो यहाँबाट अब अगाडि। र हामी चाहिँ 1 बजिसकेको छ। 2 बजे हामी अब हिँड्छौँ, बाटो नि बस्छ। जस्ट 7-8 त बज्नु भयो। भोक लाग्छ, पहिला खाना खाऊँ त्यसपछि खाना आयो हाम्रो। अझ एउटा धेरै नै थाक्यो। अहिले हामी यताबाट आएर चाहिँ चिया खान नसकेर मस्तो थाक्यो लास्ट एक्सट्रिम। सानो कफी ब्रेक पछि करिब 4 बजेतिर हामी हेतौडाबाट जनकपुरतिर लाग्छौं। पुसको महिना दिनहरू यसै पनि छोटा, घाम डुब्न लागिसकेको थियो। हाम्रा लागि हेतौडाबाट अगाडि जंगलको बीचमा राइड गर्नु नै जादुई अनुभव थियो। वर्षा राष्ट्रिय निकुञ्ज, पथलैया, चन्द्रपुर, बर्दिवास हुँदै अगाडि बढिरहँदा जंगलको सुन्दरता र खुल्ला सडकको स्वतन्त्रता पनि अँगालिरहेका थियौं। दिनभरिको शारीरिक र मानसिक थकानका बावजुद जनकपुर सहर प्रवेश गर्न साथ हामीलाई पहिले भन्दा धेरै बलियो र अधिक लचिलो भएको अनुभव भएको थियो।
देवदहदेखि जनकपुरसम्मको 340 किलोमिटर बाइक यात्रा हामी दुवैका लागि अविस्मरणीय थियो। आशा छ जनकपुरको बिहानीले थप सकारात्मक वृद्धि र अवलोकनको अनन्त सम्भावनाका साथ स्वागत गर्नेछ। गुड मर्निङ साथीहरू। आज हामी बिहान बिहान वकिङमा हाम्रो होटेलदेखि जनकपुर घुम्न गइरहेको छौँ, मन्दिर दर्शन गर्न। बुढो बिहान लेट भइसकेको छ, तर जाडो खासै छैन। हामी फुल्ली जाडोको हिसाबले हिँडेछौँ। यहाँबाट 10 मिनटको वकिङमा छ अरे, त्यही भएर हामी चाहिँ वक गर्दै जाँदैछौँ। लेट्स सी। अनि आर यु एक्साइटेड मन्दिर दर्शन गर्न? एक्साइटेड छु। अलिकति बिहानमा अलिकति गडबड भयो। मर्निङ घाम परेको कस्तो राम्रो। क्यामेराले गर्दा अलिकति गडबड भयो। होप त छिटै रिजल्ट हुन्छ। एक्चुअली सबै क्लिपहरू सुट त गऱ्यौँ, बट क्यामेराले लास्टै धोका दिइरह। सो लेट्स सी के हुन्छ। आज हामी पैदल नै मन्दिरतिर लाग्छौँ। चोकदेखि करिब 10-12 मिनटमै मन्दिर पुगिदो रहेछ। जानकी मन्दिर नजिक पुग्दा सबैभन्दा पहिले तपाईँको ध्यान खिच्ने कुरा यसको आकर्षक वास्तुकला नै हो। है हामी फाइनल्ली चाहिँ राम जानकी मन्दिर आइपुग्यौँ। परिसरभित्रै छौँ अहिले। हिजोको थकान, हिजोको चिसोमा होइन, दिनभरि 6-7 घन्टा बाइक चलाइयो चिसोमा, र आज सडनली चाहिँ यो एकदम प्यारो प्यारो घाम शरीरमा पर्दाखेरि चाहिँ एकदम आनन्दको अनुभव भइरहेको छ। हिजो यहाँ चाहिँ राम जानकी विवाह महोत्सव चलिरहेको रहेछ, त्यसले गर्दा अलिकति क्राउडेड छ। त्यही भएर हामी चाहिँ बाहिर नै छौँ। मन्दिर एक्चुअल मन्दिरभित्र नै हामी इन्टर गरेका छैनौँ। हुन चाहिँ मन्दिर परिसरभित्रै छौँ। अब चाहिँ यो मन्दिर बाहिरबाट हेरिरहेका छौँ, अवलोकन चलिरहेको छ। त्यसपछि चाहिँ हामी भित्र जान्छौँ। बट सी द टेम्पल। करिब 1874 निर्माण गरिएको यो मन्दिर कोइरी हिन्दू वास्तुकलाको एक उदाहरण हो। 1480 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यस मन्दिरलाई 9 लाखे मन्दिर पनि भन्ने गरिन्छ। 3 तल्ले यो मन्दिरमा 60 कोठाहरू छन्, जसले यसलाई नेपालको सबैभन्दा ठुलो मन्दिर बनाउँछ। र प्रत्येक कोठामा नेपालको झण्डा, रङ्गीन काँच, नक्कासी र चित्रकला, सुन्दर जालीका झ्याल र बुर्जले सजाइएको छ। साथै 2018 सालदेखि सञ्चालित आजन्म अखण्ड श्री सीताराम नामकै संस्कीर्तन पनि सुन्न पाइन्छ। हामी जनकपुर मन्दिर दर्शन गऱ्यौँ। त्यसपछि जानकी मन्दिरभित्र चाहिँ एउटा सानो म्युजियम पनि रहेछ, जहाँ सीता जन्मिएदेखि लिएर अनि विवाहसम्मको सम्पूर्ण एउटा स्ट्याच्युमा मुभमेन्टहरू दिएर एनिमेटेड इलेक्ट्रिकल सर्किट त्यो इलेक्ट्रिकल सर्किटहरूले चाहिँ मुभमेन्टहरू दिएर भनौँ न स्ट्याच्युलाई कस्तो राम्रो बनाएको रहेछ। त्यो पनि घुम्यौँ। मन्दिरको दक्षिण पश्चिम कुनामा विवाह मण्डप निर्माण गरिएको रहेछ, जहाँ राम र सीताको विवाह भएको किंवदन्ती पनि पाइन्छ। यहाँ जान भने
प्रत्येक व्यक्ति 10 रुपियाँ टिकट पनि लाग्ने रहेछ। हामी मन्दिर दर्शन गरेर सिधै होटलतिर लाग्यौँ र खाना खाएर दिउँसोको करिब 1 बजेतिर जनकपुरलाई बिदा गर्दै अगाडिको यात्रा पनि प्रारम्भ गर्यौँ। जनकपुर अनि ढल्केबारबाट पूर्व लागेपछि हामी रङ्गीन बजारहरूले भरिएको भिडभाड सडकहरू बीच आफूलाई पाउँछौँ, जहाँ स्थानीयहरूले आफ्नो दैनिक जीवन त बिताइरहेका छन्। जीवन्त वातावरणले यस क्षेत्रको सांस्कृतिक सम्पदालाई प्रतिबिम्बित गर्दछ। परम्परागत सङ्गीतहरू प्राय पृष्ठभूमिमा सुनिन्छ। धनुषा, सिराहा र सप्तरी अन्तर्गत पर्ने महेन्द्र राजमार्गको दुवैतर्फको विस्तारको काम चलिरहेकाले हाम्रो यात्राको गति सुस्ताउन थाल्यो र हामी आजको यात्रा भने यही इटहरीमै रोक्ने निर्णय गर्यौं। ओहो साथीहरू, आज हामी आयो इटारी साथीहरू। 8 बज्यो। 8 बजे चाहिँ हामी इटहरी आइयो। अब चाहिँ आज इटहरी नै बस्ने प्लान गराइयो, किनभने एकदम मौसम पुग्नु थियो, हाम्रो रिलेटिभहरू पनि हुनुहुन्थ्यो। तर रातिमा अनि अलिकति चलाउनु गाह्रो भयो। त्यही भएर अब चाहिँ अगाडि नबढ्ने, भोलि नै अगाडि बढ्ने हाम्रो प्लान भयो। अनि नेटहरूमा सर्च गरौँ। नेटमा सर्च गर्दा गर्दै होटल आरआर सरी के नाम रे होटल गुरु, होटल गुरु भेटियो। अनि त्यसरी नै बुक गरेर भर्खर चेक इन गरिरहेको थियौँ। थाकिएको छ, हिजो जस्तो थाकिएको छैन, बट आज चाहिँ अलिकति लेट पनि निस्क्यौँ। अब दर्शन गर्दा गर्दै लेट नै भयो। अनि सिटीमा ट्राभल गरियो बढी, त्यो गर्दाखेरि पनि गाडीको त्यो लाइटहरू परिरहेको अनि चलाउन अलिकति गाह्रो लाग्यो। त्यही भएर आजको चाहिँ हामी 2 घन्टा पहिल्यै नै हामीले आजको राइडलाई खतम गऱ्यौँ। अब आजकोलाई चाहिँ अब हामीले भोलि कभर गर्छौँ। सो होप फर द बेस्ट टुमोरो होइन। भोलि चाहिँ हामी बिर्ता मोडदेखि इलामसम्मको प्लान थियो। अब चाहिँ हामी इटहरीदेखि इलामसम्मको प्लान हुनेछ र भोलि यस प्लान हामी चाहिँ अन्तुडाँडासम्म पुग्नेछौँ। भोलिको बसाइ चाहिँ हाम्रो अन्तुडाँडा हुनेछ। भोलि बिहान चाहिँ छिटो उठ्नु पर्ने भयो। छिटो त तपाईँ त्यसै पनि उठ्नुहुन्छ, बट त्यही हो, छिटो निस्किन पर्ने भयो भनौँ न। म छिटो उठ्न पर्ने भयो भोलि। तेस्रो दिनको सुरुवात इटहरीको शान्त सडकहरू बीच गर्छौँ। बिस्तारै हामीलाई सहरबाट बाहिर खुल्ला सडकहरूले डोराएको महसुस गर्छौँ। बिहानीको चिसो अनि ताजा हावाले हामीलाई उत्साहित बनाइरहेको थियो।
सडकको दुवै छेउमा फैलिएको नरिवल र सुपारीको हरियालीले भरिपूर्ण ग्रामीण इलाका उर्लाबारी दमक हुँदै हामी बिर्ता मोड पुग्छौं। बिट्टा मोड पुग्न साथ मेरो जुत्ताको सोल निक्लिएकोले अर्को किन्यो अनि खाना खाएर बाइकको पनि थोरै मर्मत गरी अगाडि बढ्छौं। बिर्ता मोडबाट खानासाना खाइयो, बाइक बिग्रियो त बाइक बनाइयो, मधेको जुत्ता बर्बादको जुत्ता पनि आफै चेन्ज गरियो हो, जुत्ता त्यही पुरानो छोडियो अनि बाइक वास गराउँदैछ। मैले अलरेडी लेट छ, हामी 1.5 घन्टा लेट भइसक्यो। हामी चाहिँ कन्याममा 3 घन्टा घुम्ने टाइम थियो, अब हामी चाहिँ धेरै भयो 1.5 घन्टा भन्दा बढी हामी घुम्दैनौँ। अनि त्यहाँबाट आज कहाँसम्म हुन्छ एटलिस्ट आधा बाटो चाहिँ आधा घन्टा पुग्नु पान्छ। अहिले चाहिँ अब बिर्तामोडबाट केही अगाडि चाहिँ बाइक गर्दैछौँ। त्यसपछि चाहिँ हाम्रो यात्रा कन्यामसम्मको आई होप 1 घन्टासम्म सजिलै पुगिन्छ। म त चाहिँ यता थिएँ। सुन्तला खालो सुन्तला। बिर्तामोडदेखि करिब 60 मिनटको राइडपछि कन्यम सहर पुगिँदो रहेछ। कन्यम पूर्वी नेपालको हरियाली पहाडहरूमा बसेको रमणीय सहर हो। यो सहर हरियाली चिया बगान र मनोरम प्राकृतिक सौन्दर्यका लागि प्रख्यात छ। इलाम जिल्लामा अवस्थित कन्यम समुद्रिक सतहबाट करिब 1500 मिटर उचाइमा अवस्थित छ, जसले वर्षभरि चिसो अनि स्फूर्तिदायी हावा पनि प्रदान गर्दछ। कन्यमदेखि फुङलिङ अझै 195 किलोमिटर टाढा नै थियो। त्यही भएर आज हामी अन्तु डाँडा नगई इलाम बजारतिर नै लाग्यौं।
कन्यम, फिकल, इलाम हुँदै हामी पौवाभन्ज्याङको जोम्सो रेस्टुरेन्ट एन्ड लन्जमा रोकेका थियौँ। 3 दिनको यात्रामा हिजोको बसाइ पहाडी भूभागमा थियो। इलाम र फिदिम भन्दा अलिक उचाइमा रहेको यो पौवाभन्ज्याङ अलिक बढी नै चिसो थियो। तपाईहरु आइदिनु होला। हाम्रो यहाँको लोकल चिजहरुको स्वाद लिएर जानु होला। अरु के भन्नु छ हैन? धेरै खुसी लाग्यो हामीलाई पनि धेरै खुसी लाग्यो। खुसी लाग्यो तपाईहरु टाढाबाट आउनु पार्नु भएको धेरै खुसी छौं। ल अवश्य आउन जाउँ फेरि पनि हामी ल। एड्रेस भन्दैन त्यो कहाँ हो? यो पौवाभन्ज्याङ 5 थर पौवाभन्ज्याङ जुम्सा होटल भन्छ यसलाई। यो फिदिम नगरपालिका 8 मा पर्छ। हुन्छ है त फेरि ल। गुड मर्निङ डे 4। आज चाहिँ हामी जोम्सा रेस्टुरेन्ट बारबाट पौवाभन्ज्याङ है फिदिम 5 थर जिल्ला पौवाभन्ज्याङ भन्ने ठाउँमा छौँ। यो चाहिँ फिदिम नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। अब यहाँबाट चाहिँ हामी आजको यात्रा फुङलिङदेखि कहाँसम्म हुन्छ थाहा भएन, तर फुङलिङसम्म चाहिँ आज हामी पुग्छौँ। आज 3 दिनको बसाइ भन्नु पर्यो। एक दिन जनकपुरको बसाइ, एक दिन जनकपुरको बसाइ, एक दिन इटहरीको बसाइ, अनि आज तेस्रो दिन चाहिँ हाम्रो पौवाभन्ज्याङको बसाइ अलिकति डिफ्रेन्ट थियो। यहाँको लोकल खाना खाइयो है, अनि त्यसपछि यहाँको लोकलहरूसँग कुरो गर्न पाइयो। अनि चिसो हिँडेदेखि सबभन्दा चिसो पनि आजकै दिन छ। अलिकति ग्लोभ्सहरू हल्का लिएछ, अन्डर एस्टिमेट गरे जस्तो भने अरू त सबै ठिक थियो। ग्लोभ्सहरू अलिकति अन्डर एस्टिमेट गरिएछ, हात चिसो भयो। अब फेरि माथि बजारमा गएर ग्लोभ्सहरू लिएर अनि हामी लाग्नेछौँ फुङलिङतिर। बाइक चिसो छ एकदम। अब बाइकहरू रेडी गरिदिएर हुन्छ। जोम्सोको बसाइ साह्रै नै मनमोहक तथा आनन्ददायी थियो। बिहानको ब्रेकफास्टमा तिब्बतीयन ब्रेड र सब्जी खाएर हामी फिदिमतर्फ लाग्छौँ। हामीलाई फिदिम पुग्न 45 मिनेट भने फिदिमदेखि फुङलिङ हुँदै सुकेटार पुग्न भने 2 घण्टा लाग्छ। अब चाहिँ हामी अब हामी यहाँबाट गाडीमा जाने भन्ने कुरा सोचिरहेको थियौँ, तर गाडी चाहिँ बिहानमा मात्र पाउने रहेछ, साँझमा अब कम भएको भएर नपाउने रहेछ। त्यही भएर हामी अब यहाँबाट काफ्लेपाटीसम्म सानो फेदीसम्म चाहिँ बाइकमा जान्छौँ। देन आफ्टर हेरौँ के हुन्छ। सोचे जस्तो त केही पनि भएन। बाई। मन्दिर जानका लागि जिपहरू तल फुङलिङ बस पार्कमै पाउँदो रहेछ। हामी माथि सुकेटार आइसकेका थियौँ। 2 बजे सकेकाले हामी बाइकमै काफ्लेपाटीसम्म जाने निर्णय गर्छौँ।
बाटो हिँड नि त के भयो डियर? बाटो एकदम गाह्रो छ ढुङ्गा छ मैले त सजेस्ट गर्दिनँ अफ रोडिङ नगरेकोलाई मैले अफ रोडिङ नगरेको हुनाले मलाई धेरै गाह्रो भयो माटो होला हिलो होला डर लागिरहेको छ तर ढुङ्गा एकदम नुकिलो ढुङ्गा छ फर्स्ट गियरमा गाह्रो भइरहेछ अफ रोडिङ नगरेको चाहिँ बाइक राखेको ठिक हुन्छ And the road look like this. This is the road. अनि म चाहिँ अलिकति हिँड्छु अनि हामीले बाइकलाई नै थोरै रेस्ट के लास्टै गाह्रो छ यत्रो बेर हिँड्दै हिँड्दै आयौँ जति माथि आयो त्यति गाह्रो बाटो छ लास्टै ढुङ्गा हिँड्न पनि खुट्टा खेच्र गयो के हुन्छ लेट्स सी साइड त्यहाँ माथि होला हामी जाने यस्तो दुःख बसेको बुढाले दिन्नन् होला बाइकमा घुमाउन ल्याएर लास्टमा हिँड्दै आइज भनेर छोडिदिने त्यस्तो पनि बट द रोड इज लिटरली लास्ट डिफिकल्ट छ होइन क्यों म यति चढ्दै थाकेको म माथि कसरी पुग्छु होला सुकेटारबाट हिँडेको 1 घण्टामै हामी काफ्लेपाटी पुग्छौँ यहाँबाट अगाडि भने पैदल नै जानुपर्छ यदि यहीँ बस्ने निर्णय गर्नुभएको छ भने बस्नका लागि सुपथ मूल्यमा होटलहरू पनि पाउँदो रहेछ ल अब हाम्रो चाहिँ पैदल यात्रा सुरु भयो काफ्लेपाटीबाट अब चाहिँ हामी यहाँबाट यसलाई जान्छ सानो फेदी काफ्लेपाटीलाई नै सानो फेदी हुँदो रहेछ अब यहाँबाट चाहिँ हामी ठुलो फेदीसम्म चाहिँ पैदल जान्छौँ र आज ठुलो फेदी गएर बस्छौँ अनि भोलि गएर मन्दिर दर्शन गर्नेछौँ बाटो गाह्रो छ देख्दा नै उकालो छ सिधै उकालो होप सजिलै पुगिनेछ हेर्नुहुने सबैको कामना पुरा होस् त्यही आशाका साथ हामी चढिरहेछौँ आज ठुलो फेदीको बसाइ भोलि मन्दिरको दर्शन पाथिभरा माताको दर्शन अवश्य हुनेछ हामी सँगसँगै हेरिरहेका सबै साथीहरूको पनि दर्शन गराउनेछौँ भक्तहरू भित्र आइसक्यौँ अनि म धेरै थाकेको थिएँ थाकेको न मलाई खुट्टा थिएछ न मलाई शरीर थिएछ सास चाहिँ फुलिरहेको थियो क्या अनि केही नुनिलो पिरो खानु पऱ्यो भनेर अनि म चाउचाउ खानु लाग्छु रुम चाहिँ यही हो यहाँ सिस्टमै यस्तै क्या क्याफेको रेस्टुरेन्टहरू क्याबिन जस्तैहरू अब सुतिन्छ चिसो छ खाना खाइन्छ 40 जनाको खाना हो अरे खाना खाने त्यसपछि खाना खाने
देखिने के लिए जाडो छ अब हामी माथिबाट रुमबाट तल झरेको छौँ यता किचन यता रहेछ खाना खानालाई खाना रेडी चाहिँ छैन तर हामी तातो पानी खाँदै एकछिन बस्छौँ एन्ड देन विल कन्टिन्यू बहुत भोक लाग्यो लास्ट डे चिसो कि लास्ट डे चिसो थ्याङ्क यू प्लेन टिकट पनि सुकेर पाउँदैन all the way from Phedi. Jesus are minus 30 Celsius. There I go. Only 5 भइसकेको छ टेम्परेचर अघि नै हेर्दा -1 थियो -3 छ अझै अगाडि जाँदा -5 -9 छ बिहान उठ्यौँ फ्रेस भयौँ पछि पत्रिका गरौँ चाहिँ हामी हिँड्न लागिरह्यो माथिको लागि यस्तो चिसो छ हावा छ नि पुरै आएको छैन त्यो चिज यस्तो चिसो कहिले जानेको थिएन पुरै यति धेरै कपडा लगाउँदाखेरि पनि शरीर तातेकै छैन माथि गएर खासै केही प्रब्लम पनि छैन माथि गएर माताको दर्शन अवश्य हुन्छ सोचिरहेको आउँदैन अब ट्रेकिङ स्टार्ट हुँदैछ हाम्रो बाहिर बेसी भएर Hey, no one's Pathibhara Temple. Hey. पाथिभरा जाने बाटोमा कान्छी देवीको मन्दिर पनि छ यहाँ पूजा गरेर मात्र ठुली पाथिभरालाई पूजा गरिने प्रचलन रहेछ तिम्रै मुटुको सहाराले भन्थ्यो आज चाहिँ डिलट्ठीको सहाराले फाइनली मन्दिरको सेटसम्म आइयो 1-1.5 घन्टाको 1.5 घन्टा पैदल पछि अब केही आस देखिएको छ मन्दिर नजिकै जाउँ थकान भयङ्कर छ दर्शन गरेर रिएनर्जाइज पछि बल्ल गर्न सक्नेछौँ म केही बोल्दिनँ थाकिसकेँ होला जस्तो ओह फाइनल्ली 2.5 घन्टाको हिँडाइपछि हामी मन्दिर नजिकै आइपुग्यौँ कुम्भकर्ण र कञ्चनजङ्घा हिमालको सुन्दरताले अनि त्यहाँबाट आएको चिसो हावाले हामीलाई स्वागत गरिरहेको थियो यो हिँडाइले थाकेको शरीर अनि त्यसमा हिमालबाट आएको चिसो हावा साथै मन्दिर नजिक पुग्न साथ मन्दिरको ट्वाङ ट्वाङ सुन्दा छुट्टै विभिन्न आनन्दहरू महसुस गरिरहेका थियौँ
पाथिभरा देवीकी जय। आयो है सो फाइनल्ली हामी मन्दिरभित्र आइसक्यौँ अब वी आर रेडी हामी गणेश भगवानको पूजाबाट सुरु गर्छौँ पूजा गर्नलाई एन्ड एक्साइटेड टु मिट पाथिभरा माता लेट्स यस्तै फाइनली मन्दिर परिसरमा पुगिसकेका छौँ हामी। चिसो चिसो बाटो थकान धेरै थियो होइन, तर यहाँ माथि आइसकेपछि त्यो घामको किरण शरीरमा परिरहेको छ, त्यसपछि अलग्गै ऊर्जा प्राप्त भइरहेको छ। अब चाहिँ हामी यहाँ दर्शन गर्छौँ होइन, दर्शन गरिसकेपछि अरू के छ यहाँ नजिक यताउता हेर्छौँ, त्यसपछि फेरि अनि हामी तल लागेको। बट रमाइलो थियो है, बाटो हिँड्दा हिँड्दा थाकी हिँड्दा रमाइलो भयो। माथि आएपछि अलग्गै एउटा इनर्जी आउँदो रहेछ, मान्छे किन यति दुःख गरेर यहाँ आउँदो रहेछ भन्ने थाहा पाइरहेछ। अब हामी चाहिँ पूजा गर्न बाँकी छौँ। पूजा मन्दिरको प्रवेशद्वारमा देवीका वाहनहरू बाघ र बघिनी द्वारपालको रूपमा राखिएको छ। त्यहाँ पूजा गरिसकेपछि हामीले गणेशजी, शिवजी, भैरव भगवानको पनि पूजा गर्यौँ। मन्दिरको परिक्रमा गर्ने क्रममा वनवासिनी, खोला, सिकारी र पितृहरूको पनि पूजा गर्यौँ। साथै त्यहाँ रहेको ठुलो त्रिशूलको पनि पूजा गरी हामीले देवीको दर्शन गर्यौँ। पाथिभरा देवीको ठुलो मूर्ति पनि 2058 साल कार्तिक 24 गते स्थापना गरिएको रहेछ। हामी दुवैका लागि देवदहदेखि पाथिभरासम्मको यात्रा साँच्चीकै अचम्मको थियो। मनोरम परिदृश्यहरू, सांस्कृतिक विविधता र मित्रताको न्यानोपनले भरिएको यो 5 दिन। हामीसँग यो भिडियो मार्फत जोडिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पाथिभरा देवीले हामी सबैको रक्षा गरून् र सबैको कल्याणको कामना पनि गर्छौँ। धन्यवाद। यदि हजुरहरूलाई पनि यो यात्रा मन परेको छ र इन्जोय गरेर सबै भिडियो हेरिदिनु भएको छ भने सम्पूर्णले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।